नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा स्वागत छ। म सरू सिंह थापा। आजको संवादमा हामीसँग हुनुहुन्छ प्रदेश 2 का मुख्य महान्यायाधिवक्ता दिपेन्द्र झा। उहाँसँग प्रतिनिधि सभा विघटन भइसके पछाडिको सन्दर्भमा अब मुलुक संवैधानिक रूपमा र राजनीतिक रूपमा कतातर्फ जाँदैछ। भलै त्यो विषय अदालतमा विचाराधीन अवस्थामा रहँदा पनि त्यसको पक्षमा र विपक्षमा टीका टिप्पणीहरू भइरहेका छन्। कतिपय प्रधानमन्त्री केपी शर्मा ओली समूहकै शीर्षस्थ नेताहरूले अब संघीयतालाई फाल्ने काम ओली नेतृत्वको सरकारले गर्नुपर्छ। यदि त्यो गर्न सक्यो भने प्रधानमन्त्री केपी शर्मा ओली राजनेता बन्न सक्नुहुन्छ भनेर सुझाव पनि दिइरहँदा प्रतिनिधि सभा विघटनको भविष्य अब कस्तो हुन्छ? सँगसँगै केन्द्र सरकार प्रदेश सरकारको अभिभावकको रोलमा रहने कारणले गर्दा पनि प्रतिनिधि सभा यदि विघटन भयो भएन अथवा पुनर्स्थापित भयो, चुनाव भयो भएन भनेका यी विभिन्न सन्दर्भमा प्रदेश सरकारका क्षेत्राधिकार कामको प्रभावमा कस्ता प्रभावहरू पर्न सक्छन्? मूलतः यिनै विषयमा केन्द्रित रहेर आज हामी केही संवैधानिक, केही कानुनी र केही राजनीतिक संवाद गर्ने प्रयत्न गर्दैछौँ। नमस्कार सर, आराम हुनुहुन्छ? सबैभन्दा पहिले तपाईँ एउटा कानुनको विद्यार्थी अथवा भनौँ मुख्य महान्यायाधिवक्ता, यी विविध पाटोले एउटा जुन कानुनको ज्ञाताको हिसाबले म यो प्रश्न गर्दैछु कि राजनीति पनि सँगसँगै बुझेको व्यक्तिको कारणले यो प्रश्न गर्दैछु। अहिले हाम्रो देश जुन अवस्थामा छ, यो प्रतिनिधि सभा विघटन गरेको अवस्थामा छ, भलै त्यो विचाराधीन अवस्थामा मुद्दा छ, तपाईँ चाहिँ ती सबै कुरालाई, जनभावनालाई अथवा चाहिँ कानुनी पाटो, राजनीतिक पाटो सबैलाई एकै ठाउँ राखेर निहाल्दाखेरि देश आज कस्तो अवस्थामा छ? कहाँ छ देश? हेर्नुहोस्, देश जस्तै युवा पिँढीलाई, खास गरेर म जस्ता तपाईँ जस्ता युवा पिँढीको लागि यो दुर्भाग्यपूर्ण अवस्था छ। किन भन्दाखेरि यो संविधान निर्माणपछि 2/3 नेकपा सरकारले भलै राजनीतिक आस्थाको हिसाबले दृष्टिकोणहरू फरक हुन सक्छन् र हुनु पनि पर्छ त्यो लोकतन्त्रमा, तर यसले स्थिरता चाहिँ दिएको थियो। यसले विकास चाहिँ गर्छ, स्थिरता दिन्छ, पोलिटिकल स्टेबिलिटी गर्छ भन्ने आशा थियो। तपाईको नेपालमा जुद्ध शमशेर पश्चात 5 वर्ष कार्यकारी प्रधानमन्त्री चलाएको हाम्रो इतिहास छैन। उहाँसँग मौका थियो, तर दुःखका साथ भन्नुपर्छ यो यो विघटनले त्यो चाहिँ आशामा निराश, एक तबका जनतामा निराशा चाहिँ छाएको छ र यसले जुन विकासको बाटोमा हामी चाहिँ अगाडि बढ्न थालेका थियौँ त्यसलाई चाहिँ जनतामा एक खालको असन्तुष्टि र ती आशाहरूमा तुषारपात भएको छ पक्कै। सर, अब तपाईलाई म केही राजनीतिक प्रश्न गर्छु। हजुर, एउटा त्यो विश्लेषणात्मक राजनीतिक प्रश्न गरेँ। जस्तो अहिले हामीले झट्ट हेर्दा संसद विघटन भएको छ, 2टा सत्तारूढ पार्टी, अहिले एउटा सत्तारूढ पार्टी 2 खेमामा विभाजित भएको छ, भलै त्यो औपचारिक रूपमा विभाजन भएको छैन। त्यसको बिहाइन्ड द सिन के हुन सक्छ? के कारणले गर्दा यो परिस्थिति सृजना भएको? यस्तो भयो कि जुन हाम्रो राजनीतिक संस्कृतिमा यो धैर्यता नामको चिज को कमी मलाई लाग्छ कि एउटा त्यो मूल विषय हो। 2/3 आइसकेपछि एउटा त जो नेतृत्व छ, नेतृत्वमा भएको कार्यकारी प्रमुखको रूपमा भइसकेपछि आफ्नै पार्टीभित्र पनि जो प्रधानमन्त्री र पहिलो अध्यक्ष ओली ओलीजी, हजुर, उहाँले चाहिँ आफ्ना नेताहरूलाई जस्तै माधव नेपाल प्रचण्डजी लगायतका नेताहरूलाई जुन म्यानेज गर्नु पर्थ्यो, सहजीकरण गर्नु पर्थ्यो, कतिपय विषयमा कम्प्रोमाइज गर्नु पर्थ्यो, त्यो नेचर देखिएन। र अर्को तर्फका उहाँको पार्टीका यी नेताहरू पनि अलिकति धैर्यता राखेर यो स्टेबिलिटीलाई बढी जोड दिएर 5 वर्ष चल्नुपर्छ भन्ने खालले गएको भए दुवैतिर मलाई लाग्छ केही न केही त्रुटि रह्यो भनेको इन्टरनल कन्फ्लिक्ट जुन छ नि पार्टीको, त्यसको परिणाम हो अहिलेको यो अवस्था। त्यसो सर, जुन तपाईँले धैर्यता, हाम्रो राजनीतिक संस्कारभित्र धैर्यता अटेन भनेर भन्दै गर्दाखेरि उहाँहरूको सत्ता लोभ र पद लोभको कारणले गर्दा नै आम जनतामा त्यो संसद विघटन गर्ने, पार्टी फुटसम्मको परिस्थिति सृजना भएको हो भन्दा? अब म ठ्याक्कै त्यही शब्द त प्रयोग गर्दिनँ, सत्ता लोभ भन्ने शब्द त म प्रयोग गर्दैन, तर आन्तरिक द्वन्द्व स्वार्थ बाजिएपछि नै हुन्छ र आन्तरिक द्वन्द्व, पार्टीको आन्तरिक द्वन्द्वको कारणले देश नै एउटा होस्टेज र संविधान नै एउटा कोमामा पुगेको अवस्था छ। त्यसकारणले त्यो तपाईले त्यसमा लोभको मात्रा पनि हाल्न सक्नुहुन्छ, तर म त्यसलाई द्वन्द्व नै प्रयोग गर्छु। अब उनीहरूको त्यो लोभ लालचलाई वृद्धि गर्ने कुरामा
अथवा भनौँ उनीहरूको त्यो धैर्यताको बाँधलाई फुटाइदिने, प्रतीक्षा गरेर बस्न नसक्ने कुरामा मित्र राष्ट्रहरूले अथवा आन्तरिक बाह्य शक्तिहरूले कतिको भूमिका खेलेछन्? है, डेफिनेटली तपाईँको के हुन्छ भनेपछि भन्छ कि घर फुटे गवार लुटे भन्ने एउटा टर्मोलोजी पपुलर छ कि जब हामी आन्तरिक रूपमा आफ्नो परिवारलाई, घरलाई, समाजलाई, देशलाई म्यानेज गर्न सक्दैनौँ, बाहिरीले त त्यसमा मजा लिन्छ, खेल्छ त त्यो। फेरि यो संसारभरिको यो स्थापित रुल हो कि आन्तरिक राजनीति कमजोर भएपछि बाह्य शक्तिले खेल्ने मौका पाउँछ, हस्तक्षेप खेल्ने मौका। उसको त नेसनल इन्ट्रेस्ट हो नि, खेल्छ नि। त्यस कारणले मैले त्यसलाई त्यति चासोको विषय, त्यसलाई म त्यति महत्त्व दिँदैन। त्यो कमजोरी हाम्रै हो, हामीले म्यानेज गर्न नसक्या हो भने म त्यसरी हेर्छु त्यसलाई। त्यसो त अहिलेको यो जुन परिस्थिति छ त्यो पाटोमा चिनिया राजदूत हाम्रा शीर्ष नेताहरूको घर दैलोमा मिलाउनको निम्ति प्रयत्न गर्नुभयो। जुन चिनिया कम्युनिस्ट पार्टीका शीर्ष तहको नेता नै काठमाडौँमा आएर मिलाउने प्रयत्न गर्नुभयो र सँगसँगै केही दिन अगाडि मात्रै हिजो मात्रै परराष्ट्र मन्त्री भारत भ्रमण गरेर नेपाल आउनुभयो र त्यसमा जुन अहिले हामीले जारी गरेको नक्साको विषय पनि छलफल हुन्छ भनेर भनिएको थियो। यी महत्त्वपूर्ण विषयहरूमा खास छलफल भएनन् भन्ने चर्चा छ। यी दुईटै कुरालाई एकै ठाउँमा राखेर हेर्दाखेरि चाहिँ कसको स्वार्थ चाहिँ अलिक बढी बाजिएको जस्तो देख्नुहुन्छ तपाईँले? होइन, यस्तो छ, तपाईँको यो प्रतिनिधि सभा विघटन भइसकेपछि, जुन जनप्रतिनिधि संस्थाको थलो विघटन भइसकेपछि जुन बल हाम्रो कोर्टमा थियो त्यो बल कतै न कतै हाम्रो हातबाट अथवा हाम्रो आन्तरिक परिवेशबाट बाहिर गएको हो कि अब हामीले म्यानेज गर्न नसक्ने अवस्थामा पुगेको हो कि भन्ने अवस्था सिर्जना भयो। मैले भने त्यसको कारकतत्व हाम्रै आन्तरिक परिवेश हो। त्यसपश्चात चाहिँ तपाईँको अब एउटा डिप्लोमेटिक नर्म्स अनुसार कसलाई भेट्ने नभेट्ने, कसले एक्सेस दिने, त्यो हाम्रो एउटा त्यो पनि बस्न सकेको छैन। तपाईँले चिनिया राजदूतको सन्दर्भमा भन्नुभयो र हिजो मात्रै परराष्ट्र मन्त्रीजी फर्किनुभयो। उहाँ चाहिँ भारतमा विभिन्न विषयमा छलफल गर्नुभयो, त प्रधानमन्त्रीजीसँग पनि भेट भएन, भारतको प्रधानमन्त्रीजीसँग भेट भएन, समय उपलब्ध र मलाई लाग्छ हाम्रो डिप्लोमेटिक फेलुअर पनि हो, अलिकति तयारी पनि नपुग्या हो, अलि हतार हतार भयो कि जस्तो पनि मलाई लाग्छ। यी आदि कुराहरूले त्यहाँ प्रभाव पारेको हुनसक्छ जस्तो मलाई लाग्छ। सर, यसो भन्दै गर्दा म तपाईँसँग संवैधानिक प्रश्नतिर आउँछु, म टुङ्गाइहाल्छु यो पाटोलाई। कतिपयले बडो चिन्ताका साथ, राष्ट्रभक्तिका साथ के भन्छन् भने कतै हाम्रो देश अफगानिस्तानको ठाउँमा पुगेको त होइन, जुन हामीले हाम्रा कुनै पनि निर्णय नेपालले आफै गर्न सक्दैन भन्ने म्यासेज त दिइरहेका छैनौँ भनेर भन्दैछन्। उनीहरूले त्यसलाई चाहिँ के एभिडेन्स लिइरहेका छन् भने जसरी अहिले प्रधानमन्त्रीले संसद विघटन गरिसके पछाडि भारतको न्यानो माया प्रधानमन्त्रीले पाइराख्नु भएको छ भन्ने बहस छ र त्योभन्दा केही समय अगाडि नै प्रधानमन्त्री स्वयं आफैले भारतसँग मिलेर मेरा नेताले नै मलाई हटाउन थाले भन्ने इभिडेन्सको जगमा टेकेर उनीहरूले यसो भनिरहेका छन् कि हामी त्यो मोडलमा त्यति कमजोर बनेर गइसकेका हौँ। होइन, त्यही अवस्थामा अहिले अफगानिस्तानकै मोडेलमा जहाँ चाहिँ पाकिस्तानले, जहाँ चाहिँ इरानले, जहाँ चाहिँ अमेरिकाले, जहाँ चाहिँ टर्कीले, जहाँ चाहिँ साउदी अरेबियाको मल्टिपल प्ले ग्राउन्ड छ अफगानिस्तानको द्वन्द्वको हिस्ट्री पढ्नुभयो भने त्यो लेभलमा हामी पुगिसकेका छौँ र मलाई लाग्दैन कि हामी त्यो अवस्थामा पुग्छौँ। खास गरेर यो संविधान निर्माण भइसके पश्चात यो विषयमा, खास गरेर बाहिरी हस्तक्षेपको विषयमा प्रधानमन्त्रीजीले नै दरो अवस्था, एउटा स्ट्यान्ड लिएको अवस्था थियो। तर पछिल्लो अवस्थामा जुन हिसाबले विघटन भयो त्यसले गर्दाखेरि ती स्ट्यान्डहरू कमजोर भएर गएका छन्। त्यो बाहिर हेर्दाखेरि त्यो कुरा स्पष्ट रूपमा देखिन्छ। सर, अझै पनि मैले एउटा रणनीतिक प्रश्न यहाँलाई सोधेँ। जस्तो कतिपयले हामी बिआरआईको कुरा छ, एमसिसीको कुरा छ र अर्को कुरा चाहिँ जुन अहिले हाम्रै छिमेकी राष्ट्रहरू पावर हाउसको रूपमा विकास गरिराखेका छन्, ती दुईटाको सन्तुलन हामी मिलाएर अगाडि बढ्नुपर्ने कुरा छ र भारतसँग अमेरिका अथवा अमेरिकासँग भारत, उनीहरू परराष्ट्र र रक्षाको विषयमा सूचना आदान प्रदान गर्ने, स्रोत आदान प्रदान गर्ने र कतिपयले उनैका शब्दमा भन्ने हो भने त्यो चीन घेर्ने रणनीति हो भनेर भन्दै गर्दाखेरि अहिलेको यो परिस्थिति भनेको त पावर हाउसलाई मिलाउन नसकेको कारणले गर्दा हामीमा यो कुरा रिफ्लेक्सन मात्रै भएको, हाम्रा नेताको त यसमा खास के दोष छ र भनेर पनि भन्छन्। त्यस्तो हो? हेर्नुहोस्, त्यो अब विभिन्न एङ्गलले विघटन भइसके पश्चात त्यसका कारणहरू खोतल्दाखेरि विभिन्न एङ्गलहरूमा मान्छेले एजम्सन गर्नु, त्यो परिकल्पना गर्नु स्वाभाविक हो।
तर मूल विषय भनौँ न हाम्रो आन्तरिक द्वन्द्व नभएको भए, पार्टीमा द्वन्द्व नभएको भए, हाम्रो यो आन्तरिक परिवेश नभएको भए बाहिरले त्यो अवसर पाउँदैन थियो। हुनसक्छ केही फ्याक्टर त्यसले काम गरेको होला, एमसीसी फ्याक्टरले गरेको होला, तर मूल जडो चाहिँ के हो भन्ने विषयमा हामीले हेर्नुपर्छ। मूल जडो हामीले नै त्यो आधार बनाइदिएको कि हाम्रो आन्तरिक कमजोर भइसकेपछि बाहिरीले चाहिँ खेल्ने मौका पायो, त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसो भए हामी संवैधानिक पाटोतिर जाउँ। संसद विघटनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? मैले संसद विघटन, मलाई लाग्छ कि अब संसद विघटन असंवैधानिक हो भन्ने विषयमा धेरै बहस गरिराख्नु पर्दैन जस्तो मलाई लाग्छ जनमानसमा। र एक खालको त्यो स्थापित भइसकेको पनि छ। अदालतले भलै आफ्नो हिसाबले त्यसलाई फैसला गर्ला, आदेश देला। तर अबको प्रश्न भने कति छिटो त्यो आदेश आउला भन्ने प्रश्न हो जस्तो मलाई लाग्छ। र त्यसको लागि हामीले केही प्रतीक्षा गर्नु नै पर्ने हुन्छ, किन भन्दाखेरि अदालतको आफ्नै प्रक्रिया छ, एउटा ढाँचा छ। सर, तपाईँले जस्तै विचार राख्ने व्यक्तिहरू बहुसंख्यक देखिएका छन्। हजुर। यद्यपि प्रधानमन्त्रीले संसद विघटन गरेकै पाटोमा पनि केही अधिवक्ताहरू, केही राजनीतिज्ञहरू, केही समाजसेवीहरू पनि उहाँको पक्षमा देखिएका छन्। यो त के भने हामी पार्लियामेन्ट्री प्र्याक्टिसमा जाने तर संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नै नदिने, यो हामी कस्तो व्यवस्था चाहिँ अवलम्बन गरेका छौँ भनेर प्रश्न गर्छन् सर। होइन, यस्तो छ। अब यसको अलिकति हामीले तपाईँले भनेको 2000 सम्म भनौँ न, जहाँ जहाँ संसदीय प्रणाली अवलम्बन गरेका देशहरू छन् तिनीहरूमा चाहिँ एक खालको के देखियो भने प्रधानमन्त्रीले संसदलाई आफू अल्पतमा पर्न थालिसकेपछि आर्बिट्रेरी स्वेच्छाचारी हिसाबले विघटन गर्ने ट्रेन्ड देखिएको थियो। जस्तै तपाईँको बेलायत भयो, डेनमार्क भयो, अस्ट्रेलिया भयो, भारत भयो, डेनमार्क भयो, यी देशहरूको हिस्ट्रीलाई तपाईँले हेर्नुभयो भने। तर यो पछिल्लो चरणमा आएर के देखियो भने होइन, प्रधानमन्त्रीलाई त्यसलाई स्वेच्छाचारी हिसाबले संसद विघटन गर्न सक्ने अथवा अल्पमतमा परिसकेपछि विघटन गर्ने जुन ट्रेन्ड देखियो, यसले चाहिँ संसदीय प्रणालीलाई नै कमजोर गर्यो। त्यसकारणले यसलाई चाहिँ सुधारिएको संसदीय प्रणालीमा जाउँ भनेर यी देशहरूमा पनि तपाईँको सुधारिएको प्रणाली अपनाएको अवस्था छ। जस्तै मैले तपाईँलाई बेलायतमै पनि तपाईँको उनीहरू त कानुनै लिएर आए के भन्दाखेरि दुई अवस्थामा मात्रै संसद विघटन गर्न सक्ने, या त 2/3 संसदले ल यो संसद विघटन गर्नु पर्यो भने 2/3ले चाहेको खण्डमा, र दोस्रो भनेको जुन संसदले सरकार दिन सक्दैन, जसले प्रोडक्सन दिन सक्दैन, सम्पूर्ण प्रक्रिया अपनाएपछि सरकार दिन नसक्ने संसद मात्रै सरकार बन्न नसक्ने सम्भावना रहने भनेपछि यो दुईटा कन्डिसन बाहेक तेस्रो कन्डिसन न त बेलायतले परिकल्पना गर्यो न त श्रीलङ्काले अवलम्बन गर्यो, र अहिले यही ट्रेन्ड चाहिँ गएको अवस्था चाहिँ छ। हाम्रोमा पनि त्यही संसद। सर, हामी चाहिँ सुधारिएको संसदीय प्रणाली भनेर मौखिक रूपमा धेरै भने पनि तर हाम्रो संविधानमा सुधारिएको संसदीय प्रणाली भन्ने अक्षर त खासै प्रयोग भएको देखिदैन। त्यसलाई अक्षरमै जानु परेन। यस्तो हुन्छ, कन्स्टिट्युसनको स्पिरिट र विभिन्न धाराहरूलाई त्यसलाई हार्मोनियस कन्स्ट्रक्सन भन्छ। त्यसलाई त्यो हिसाबले हार्मोनियस हिसाबले त्यसका आर्टिकलहरूलाई एकै ठाउँमा मिलाएर हेऱ्यो भने त्यसबाट त्यो भाव चाहिँ व्यक्त हुन्छ। जस्तै भनौँ न, 2 वर्षसम्म सरकार बनेको 2 वर्षसम्म अविश्वासको प्रस्ताव दर्ता गर्न नमिल्ने भने त अहिले राखेको छ नि, पहिला थिएन नि त। म्हणजे 2 वर्षसम्म तपाईँ कन्फर्म त गर्यो नि, त्यसले एउटा स्टेबिलिटीलाई ठाउँ दियो नि। त्यसलाई पनि हामी संसदीय व्यवस्थामा चाहिँ यस्तो पासो थाप्न पाइन्छ भनेर प्रश्न गर्ने ठाउँ जब संसदले अविश्वास जुन बेला पनि लगाउन सक्ने संसदीय व्यवस्था त हो नि, तर हामीले के राख्यौँ भन्दाखेरि 2 वर्षसम्म अविश्वासको प्रस्ताव लगाउन नपाउने एउटा कुरा। एकचोटि अविश्वासको प्रस्ताव फेल भइसकेपछि फेरि 1 वर्षसम्म लगाउन नपाउने, यो दुईटालाई तपाईँको अहिलेको यो संसद विघटनको 76सँग जोडेर हेर्नु पर्यो, प्याकेजमा हालेर हेर्नुभयो भने त्यसले एउटा मेसेज के निकाल्छ होइन, सुधारिएको संसदीय प्रणाली भनेको स्टेबिलिटीको परिकल्पना गरे हुन्छ। नभए त 2 वर्ष पहिला के थियो, सरकार बन्यो 6 महिनामै 3 महिनामै 2 महिनामै सरकार बन्ने बित्तिकै अविश्वासको प्रस्तावहरू जान्थे। अहिले त 2 वर्षलाई ग्यारेन्टी गर्यो नि भन्दाखेरि त्यसलाई लेखिराख्नु पर्दैन। यो संविधानका यी स्पिरिटहरूलाई एकै तपाईँले डालोमा राखेर हेर्नुभयो भने त्यसबाट निस्किने चाहिँ भाव के हो भने यो सुधारिएको संसदीय प्रणाली हो। सर, यसमा चाहिँ कतिपय स्वतन्त्र विश्लेषकहरूले पनि के भनिरहेका छन् भन्दाखेरि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नु असंवैधानिक हो, त्यसमा कुनै तर्क रहेन। उनीहरूकै मैले शब्द सापटी लिँदा, तर उनीहरूले के भन्छन् भन्दा हाम्रो संविधान लेखनमै त्रुटि रहेछन्। जसरी हामीले 2 वर्षसम्म अविश्वासको प्रस्ताव दर्ता गर्न नपाउने र बहुमतको प्रधानमन्त्रीले
जुन संसद विघटन गर्न नपाउने आफूलाई अप्ठ्यारो परिस्थिति सृजना हुँदा भनी हाम्रा संविधान लेखनमै त्रुटि रहेछन्। यो त अहिले ओली मात्रै देखिएका हुन्। ओलीका ठाउँमा प्रचण्ड भएको भए पनि, उपेन्द्र यादव भएको भए पनि, देउवा भएको भए पनि परिस्थिति चाहिँ आउँदो रहेछ, संविधान नै हामी संशोधन गर्नुपर्ने पाटोमा रहेछौँ भनेर भन्छन्। तपाईँ के भन्नुहुन्छ? मलाई चाहिँ त्यो विषयमा संशोधन गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यो म भीमराव अम्बेडकरलाई सम्झिन चाहन्छु। भारतको संविधान निर्माता उहाँ हुनुहुन्छ। उहाँले भन्नुहुन्थ्यो कि जतिसुकै राम्रो संविधान शब्द र अक्षरहरू लेखे पनि त्यसलाई प्रयोग गर्ने यदि खराब छन् भने, पात्र खराब छन् भने त्यो खराब हुन्छ, र जतिसुकै खराब संविधान भए पनि पात्र राम्रा छन् भने त्यसले चाहिँ राम्रो हिसाबले प्रयोग गर्छ। यो हामीले प्रयोग गर्न नजाने हो भने मलाई लाग्छ। किन भन्दाखेरि तपाईँको यो त स्थापित होइन। मैले नेपाल मात्रै हेरौँ न, स्थापित ट्रेन्ड के हो त? मैले भने नि श्रीलङ्काको, बेलायतको, डेनमार्कको, अस्ट्रेलियाको। तपाईँको के छ भन्दाखेरि दुईवटा ट्रेन्ड त छ नि। 2/3 संसद विघटन गर्न माग गरेमा वा टेन्युर सकिएपछि एउटा त्यसको नेचुरल चुनाव भन्दा केही दिन अगाडि घोषणा गर्नु त स्वाभाविक हो। र तेस्रो भनेको सरकार बनाउने सम्पूर्ण विकल्पहरू समाप्त भएपछि। भने सरकार बनाउने विकल्पहरूको विषयमा त अप्सन दिएकै छ नि। ल एउटाको बहुमत नपुग्ला, दोस्रोको त अर्कोको पुग्ला नि, नभए दुईटा जोडेर बनाउला नि त। दुईटै जोडेर पुगेन भने एउटाले चाहिँ 30 दिनभित्र विश्वासको मत लिनको लागि त्यो पनि संविधानमा व्यवस्था गरेकै छ नि। भन्दाखेरि त्यसको प्रयोगमा डिपेन्ड हुने कुरा हो। मलाई लाग्दैन कि संविधान त्यसको विषयमा फेरि संविधानलाई चाहिँ संशोधन गर्नुपर्छ अथवा त्यो क्लज नै राखेन भने जस्तो होइन। हाउसमा गएको भए हाउसबाट 3-4 वटा प्रक्रिया चाहिँ पुरा गरेको भए यही पनि त अहिलेकै विघटन पनि त संवैधानिक हुन्थ्यो नि त। विघटन गर्ने त थियो नि थियो। ल उहाँले प्रतिनिधि सभामा गएर आफ्नो विश्वासको लागि प्रयास गरेको, विश्वास पाउन नसकेको खण्डमा ल अर्को दुईटा कोले बनाउने हो, दोस्रो चरणको त्यो हुन्थ्यो। दोस्रो चरण पनि नभएको खण्डमा तेस्रो चरण के हुन्थ्यो? ल अन्य कसैले बनाउँदाखेरि हुन्छ भने त्यसरी तेस्रो चरण त्यो विकल्प उहाँले खोजी गर्नु भएन कि हठात आफैले गर्नुभयो उहाँले। अब तपाईले यी अहिलेका जति पृष्ठभूमिहरू छन्, प्रधानमन्त्री केपी शर्मा ओली जसरी कन्फिडेन्ट देखिनु भएको छ, अदालतप्रति पनि मान्छेहरूले जसरी आशंका व्यक्त गरिराखेका छन्, यी विभिन्न घटनाक्रमहरूलाई हेर्दाखेरि यो पुनर्स्थापित हुने सम्भावना कति देख्नुहुन्छ? म त ढुक्क छु। संविधानमै नभएको व्यवस्थालाई अदालतले संवैधानिक हो भनेर भन्छ जस्तो मलाई लाग्दैन। त्यसकारणले केही समय हिजोका नजिरहरू फेरि कोट्याउने हो भने त हैन, नजिर यस्तो छ नि त। नजिर त 47 सालको संविधान अनुसारको नजिर हो नि त। यो संविधान अन्तर्गतको नजिर त बन्या छैन नि हाम्रो। त्यो त संविधानै छुट्टै हो, अन्तर्गतको नजिर हो। त्यसकारणले केही समय हेर्नुस्, अदालतको सबै कागज हेर्ने, दुवै पक्षको कुरा सुन्ने, प्रक्रियागत हिसाबले केही समय लाग्ला, तर अदालतले यो चाहिँ संवैधानिक हो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन जस्तो। यदि जुन अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको निर्णय उल्टायो भने त्यस पछाडि देशमा संवैधानिक राजनीतिक चाहिँ कस्ता परिदृश्यहरू देखिन्छन्, के हुन्छ? यसमा चाहिँ मलाई के लाग्छ भने पुनर्स्थापित भएको खण्डमा अथवा नभएको खण्डमा दुईटा हामीसँग अप्सन छ। सुरुमा स्थापित भएको पाटोबाट जाउँ। स्थापित भएको खण्डमा के हुन्छ भने त्यसपछि संसदमा प्रधानमन्त्रीजीले नै एकचोटि आफूलाई फेरि बहुमत लिनको लागि प्रयास गर्नुहुन्छ होला। आफ्नो जति सङ्ख्या छ सांसदहरूको त्यो बाहेक अब जसपाबाट लिने कि कांग्रेसबाट लिने कि अथवा नेकपाकै अर्को केहीलाई तान्ने कि मलाई लाग्छ कि पहिलो प्रयास यो हुन्छ होला। दोस्रो परिवेश भनेको त्यो सक्सेस भएन भने उहाँले शेरबहादुर देउवाजीलाई ल तपाईले बनाउनुस्, तपाईलाई मैले सपोर्ट गर्छु भन्ने अवस्था, तपाईलाई प्राइम मिनिस्टर बन्नुस् भन्ने दोस्रो कन्डिसन यो हुन सक्छ। र तेस्रो हामीले परिकल्पना गर्ने कन्डिसनमा ल ठिकै छ नि त, अब यत्रो लडिहाल्यो, झगडा भइहाल्यो, अब भएन फेरि मिलेर जाउँ भन्ने अवस्था पनि आउन सक्छ। त्यो नेपालमा त त्यो पोलिटिकल कल्चर फेरि एकदमै छ नि, मिल्ने झगडा हुने त्यो भइरहेको छ। त्यसकारण तीनटै अप्सन मैले देखेको छु। त्यो हाउसबाट तीनटै अप्सन फेरि त्यो एक्सप्लोर हुन सक्छन्। तर जसरी दुईटा समूह बीच एक आपसमा तल्लो तहको टीका टिप्पणी, गाली गलोज, मारामारसम्मको परिस्थिति देखिएको छ र कतिपयले जुन प्रधानमन्त्रीलाई न्यायालयलाई प्रभावमा नपार्नुहोस् भन्ने दबाब पनि दिइरहँदा यो आशंकाको घेराबाट हेर्दै प्रधानमन्त्रीको कन्फिडेन्टलाई पनि हेरेर यदि संसद विघटन भएन, मानिलिउँ पुनर्स्थापित भएन, विघटन नै भयो भने चाहिँ के हुन्छ सिनारियो? यस्तो छ। अब एउटा कुरा के हो भने हेर्नुहोस्, हाम्रो नेपाली संस्कृति के छ भने
अहिले बेलुका हामी चाहिँ मारामार कुटाकुट गर्छौँ, बिहान फेरि सँगै चिया खान्छौँ, चाँडै झगडा गर्छौँ र चाँडै मिल्छौँ पनि। त्यो अन्य ठाउँमा त्यति धेरै छैन, हाम्रोमा छ। तर जसरी झगडा गर्छन् त्यसरी नै मिल्छन् पनि, त्यो पनि विशेषता छ भनेर मैले त्यति राखेँ त्यसमा। अदालतको जुन विषयमा जुन हिसाबले टिका टिप्पणीहरू भइराखेका छन्, म दोस्रो त्यो विषयमा तपाईँले सम्बन्ध जोडेको, त्यो शब्दमा तपाईँले जोडेको हुनाले म राख्न चाहन्छु कि हेर्नुहोस्, एउटा कुरा त हाम्रो न्यायालयको संरचना, न्यायाधीश नियुक्तिको प्रक्रियासँग यो जोडिएको विषय हो, जुन हामीले न्याय परिषदको संरचना संविधानले बनायो, राजनीतिक छायामा राख्ने, त्यसका प्रभावहरू देखिन्छन्। प्रधानमन्त्रीले नै नियुक्त गर्नुभएको प्रधान न्यायाधीश हो, होइन, देखिन्छन्। तर जुनसुकै पृष्ठभूमिका न्यायाधीश भए पनि पदमा गइसकेपछि उनले एउटा निष्ठा, एउटा निष्पक्षता र एउटा चाहिँ आफ्नै पनि भविष्य त्योसँग जोडिएको हुनाले न्यायमूर्तिकै रूपमा काम गर्छन् भन्ने हामीले आशा र विश्वास लिनुपर्ने हुन्छ। अहिले त के देखियो भने पृष्ठभूमिको कारणले भूत लाउने जस्तो ट्रेन्ड देखियो। त्यो भनेको हामीले आफ्नै संस्थालाई, आफ्नै संस्थाको गरिमाहरू गिराउनु जस्तो हो। त्यस कारणले त्यो ट्रेन्डमा म सहमत छैन। अब मानुस् कि ठिक छ, कुनै कारण भएन भने तपाईँको मलाई लाग्दैन कि यो वैशाखमा निर्वाचन सम्भव छ। अहिलेको निर्वाचन वैशाख 17 र 27 को लागि जुन तोकिएको छ, त्यो सम्भव किन छैन भन्दाखेरि एउटा हेर्नु कस्तो दुर्भाग्य छ हाम्रो। अमेरिकामा यो अहिले आउने जो बाइडेन प्रेसिडेन्टले 1 महिनाभित्र सबैलाई चाहिँ कोभिडको भ्याक्सिन लगाइसक्ने भनेको राष्ट्रको ढुकुटी, त्यसको लागि तयार अवस्थामा बसेको छ। र सारा संसारका यस्ता देशहरू, भारत लगायत अमेरिका, हामी चाहिँ निर्वाचनको लागि 10 अरब रुपियाँ 20 अरब रुपियाँ छुट्याउने अवस्थामा पुगेका छौँ। भ्याक्सिनको बारेमा हाम्रो त डिबेट, नेसनल डिस्कोर्सै छैन, डिबेटै छैन। त्यही पनि दात्री गुहारी राखेका छौँ। फेरि दात्रीहरूको पनि त, दात्रीहरू त 5 वर्ष अब पोलिटिकल स्टेबिलिटी हुने भयो भने उनीहरू डेभलपमेन्टमा पैसा हालिसके। निर्वाचनका लागि उनीहरू तयार, मैले बुझ्दासम्म निर्वाचनका लागि उनीहरू पैसा अहिले जो हो गरेर दिने अवस्थामा छैनन् जस्तो मेरो बुझाइ छ। हुनलाई परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय त्यो एक्सप्लोर गर्ला। तर मलाई के लाग्छ भने 5 वर्षको लागि पोलिटिकल स्टेबिलिटी र डेभलपमेन्टमा पार्टनरसिप गर्न आएका दात्री निकाले अहिले फेरि स्वट्ट निर्वाचनको लागि दिने भन्ने हिसाबले उनीहरू कोही पनि मेन्टली तयार भए जस्तो मलाई लाग्दैन। त्यो भनेको त उनीहरूले कानुनी शासन, रुल अफ लमा विश्वास गर्ने भएको हुनाले अदालतको निर्णयलाई पर्खेर बसेका होलान्। तर मलाई लाग्छ कि इट इज टु टफ वर्क। अहिले उहाँहरूसँग निकै चुनौतीपूर्ण र कठिन छ। त्यस कारणले अब वैशाखमा नभएपछि डेट सर्ने कति सर्ने, होइन, अर्को वैशाखसम्म हुने हो कि मन्सिरसम्म हुने हो कि, ल वैशाख र मन्सिरसम्म गयो भने फेरि अर्को हामीसँग समस्या छ, स्थानीय तहको पनि समयावधि सकिन्छ, स्थानीयको निर्वाचन गर्ने समय आइसक्छ, प्रदेशको पनि तपाईँको झन्डै 4.5 पौने 5 वर्ष भइसक्छ। भन्दाखेरि पहिला कुन निर्वाचन गर्ने, स्थानीयको गर्ने कि प्रदेशको गर्ने कि यही प्रतिनिधि सभाको गर्ने, अथवा तिनटैको अहिलेको कोभिडको पोस्ट कोभिड पिरियडमा इकोनोमिक क्राइसिस संसारले फेस गरिरहेको बेलामा भारतमै अहिले छलफल भइरहेको छ कि 1 निर्वाचन 1 कन्ट्री 1 इलेक्सन भन्ने छलफल भइरहेको बेलामा हामीले पनि तिनटै निर्वाचन एकपटक गर्ने हो कि, जसले गर्दाखेरि तपाईँको देशको ढुक्टी बचोस्, होइन, निर्वाचनमै धेरै पैसा खर्च नहोस्। यी आदि प्रश्नहरू त्योसँग गाँसिएका छन्। तर मूल विषय के हो भने हाम्रो नेसनल डिस्कोर्स अहिले केमा केन्द्र, यो प्रतिनिधि सभा विघटन असंवैधानिक छ भन्नेमै हामी छलफल गरिरहेछौँ। र ठिक छ, त्यसपछिको सिनारियो ए र बी तपाईँले भने जस्तै को लागि रोडम्याप के हो त, त्यो विषयमा पर्याप्त छलफल भएको पनि छैन। र कुनै पनि राजनीति दलसँग त्यसपछिको परिवेशको लागि स्पष्ट मार्गचित्र छैन। सर, अहिले पनि उनीहरूका अभिव्यक्तिहरू अहिले अदालतले नै फैसला गरिसके पछाडि बल्ल के गर्ने भन्ने त्यो उनीहरूको त्यो प्रक्रिया देखेला अथवा मनस्थिति देखेला। अहिले तपाईँले बुझेको उनीहरू सबै पार्टीको मनोविज्ञान हेर्दाखेरि यदि अदालतले संसद विघटन संवैधानिक नै छ भनेर दाबी गर्यो भने, फैसला गर्यो भने निर्वाचन हुने र यिनै पार्टीहरू फेरि निर्वाचनमा हुमिने सम्भावना देख्नुहुन्छ यही नेतृत्वबाट, ओली सरकारको नेतृत्वबाट? होइन, डेफिनेटली त्यो तपाईँले भनेको अब हामीसँग आफ्नै खालका नजिर पनि छन्। सिटिङ प्रधान न्यायाधीश नै कार्यकारी प्रमुख भएर निर्वाचन गराएको उदाहरण पनि हामीसँग छ। त्यो नजिर हामी धेरै पुरानो नजिर पनि होइन, दोस्रो संविधान सभाको निर्वाचन गरायो। एक्ज्याक्टली। त्यस्तै चाहिँ मलाई लाग्छ कि यो वैशाख 17 र 27 मा निर्वाचन हुन नसकेको खण्डमा, यदि विघटनलाई नै अदालतले मान्यता दिएको खण्डमा
तपाईको त्यसपछि 6 महिनाभित्र निर्वाचन गराइसक्ने भनेर संवैधानिक प्रावधान छ। त्यसपछि प्रधानमन्त्रीको स्टेटस के हुने, त्यसपश्चात तपाईको प्रधानमन्त्री अर्को प्रधानमन्त्री नियुक्त गर्नु, त्यसको लागि संविधानले त बाटो दिएको छैन। म्हणजे के फेरि हामीले चाहिँ अध्यादेश मार्फत संविधान संशोधन गर्ने हो त भनेपछि अब संविधान चाहिँ अध्यादेश मार्फत निर्वाचनै भयो भने पनि ल निर्वाचनका कानुनहरू अध्यादेश मार्फत बन्ने भयो भन्दाखेरि अध्यादेशले जतिचोटि अध्यादेश तपाईँ बनाउनुहुन्छ पास गर्नुहुन्छ त्यो संविधानको मासुको चोक्टा तान्ने हो कि जसरी शरीरबाट मासुको चोक्टा तान्छ नि त्यो संविधानको चोक्टा तान्ने विच्छेद बनाउने छत विच्छेद अल्टिमेटली हेर्नुस् यो अल्टिमेटली अहिलेको सबै डिस्कोर्सले संविधानलाई ड्यामेज गरिरहेको छ। चोक्टा थुतिरहेछ क्या त्यो चोक्टै थुत्ने हो क्या संविधानको त्यो अध्यादेशले। भनेपछि फेरि प्रधानमन्त्री छान्न अध्यादेश ल्याउने, निर्वाचनको लागि अध्यादेश ल्याउने, सरकार चलाउन अध्यादेश ल्याउने, निजामतीको लागि अध्यादेश ल्याउने भन्दाखेरि त्यो संविधानलाई चोक्टा तानिसकेपछि त्यसमा के बाँकी रहन्छ अल्टिमेटली। तर सर कतिपयले चाहिँ अब नेपालको पोलिटिकल सिनारियो चाहिँ जसरी खिलराज रेग्मी अर्को घटना चाहिँ नेपालमा घट्दैछ र त्यसरी नेतृत्व गरेर चाहिँ निर्वाचन हुँदैछ भनेर पनि अड्कलबाजीहरू गरिरहन्छन्, तपाईँले त्यो सम्भावना देख्नु भएको छ? होइन अड्कलबाजी त गर्नु ठिक हो तर मलाई अहिले त्यो राष्ट्रिय मात्र होइन कि अन्तर्राष्ट्रिय व्यक्तिहरूले पनि गरिराखेका छन्। त्यो लेभलमै अहिले देश गइसकेको जस्तो पनि मलाई लाग्दैन। मलाई चाहिँ म एउटा संविधान कानुनको विद्यार्थीको नाताले मलाई सम्मानित सर्वोच्च अदालतमाथि आस्था र विश्वास छ र फेरि हाम्रो नजिर पनि छ कि जब जब देश क्राइसिसमा गएको छ चाहे त्यो शाही आयोगको कुरा होस्, चाहे पञ्चायती व्यवस्थामा होस्, चाहे ज्ञानेन्द्रको टेक ओभरपछि अदालतले लिएको स्ट्रङ स्ट्यान्डले लोकतन्त्र बचेको छ। त्यही भएर अहिले यो दिशाहीन हुन थालेको राजनीतिलाई न्यायालयले नयाँ दिशा दिन्छ भनेमा म चाहिँ ढुक्क छु। सर अब मैले मूलत राजनीति र कानुन एक आपसमा जोडिने कुरा नै हुन्। त्यो कारणले गर्दाखेरि मैले आज तपाईँलाई अलि बढी कानुनी सवालको पनि म प्रश्न गरिराखेका छु। जस्तो यदि निर्वाचन होला नहोला अथवा संसद विघटन जुन अदालतले यसलाई सदर गर्ला अथवा बदर गर्ला, अहिलेको यो परिस्थिति पछाडि नेपालको अब राजनीतिक ध्रुवीकरण चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ? जस्तो मैले उदाहरणका लागि के जोड्दैछु भने प्रधानमन्त्री केपी शर्मा ओलीकै निकट व्यक्तिले चाहिँ अब संहिता खारेज गर्नुपर्छ भनेर अभिव्यक्ति दिइरहनु भएको छ। कतिपयले केपी शर्मा ओलीलाई नै धर्मनिरपेक्षता, संघीयता र गणतन्त्र उहाँको रुचिको विषय होइन भनेर आलोचना गरिराखेका छन्। राजावादीहरू सडकमा निस्किराखेको अवस्था छ। यी विभिन्न घटनाक्रमलाई हेर्दाखेरि अबको राजनीतिक ध्रुवीकरण चाहिँ कस्तो देखिन्छ? होइन हेर्नुहोस्, संहिता खारेज गर्नुपर्छ भनेर अभिव्यक्ति दिनेहरूलाई म भन्न चाहन्छु कि तपाईँहरू यो नबिर्सिनुहोस् कि संहिता हामीले कुनै दानमा पाएको होइन। सडकमा लडेर तपाईको 200ले आहुति दिएर 6 महिना आन्दोलन गरेर अदालतको आदेशबाट र सङ्घर्ष गरेर लिएको हो। त्यही भएर संहिता तपाईँले भिक्षामा दिएको होइन कि तपाईँले खोसेर हेर्नुहोस् न त्यसपछि के परिणाम हुन्छ। त्यसकारणले म यसमा त्यसपछिको लडाई कानुनी र सडकको लडाई थाम्ने क्यापासिटी छ भने बुझे हुन्छ। सर यसमै मैले थोरै कुरा के सर मैले कृपया थोरै के जोडेँ भने तत्कालीन समयमा संविधान जारी गर्ने समयकै प्रधानमन्त्रीको नेतृत्व गर्नुभएका सुशील कोइरालाले नै संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता महत्त्वपूर्ण पाटोमा यो धर्मनिरपेक्षता कसरी आयो म पनि थाहा पाइनँ भन्ने तहका अभिव्यक्ति दिनुले त फेरि यो त फेरि तपाईँले भनेको कुरासँग त बाझिने छ नि। होइन यस्तो छ, हाम्रा परिवर्तन संविधानका केही नयाँ जुन पहिलाको संविधानहरूमा थिएन र यो माओवादीको जनयुद्ध 62-63 को लोकतान्त्रिक जनआन्दोलन, मधेस आन्दोलन र भएका सम्पूर्ण आन्दोलनहरूको उपलब्धि भनेको गणतन्त्र हो, उपलब्धि भनेको तपाईँको धर्मनिरपेक्षता हो, उपलब्धि भनेको संघीयता हो र उपलब्धि भनेको तपाईँको समावेशिता हो लोकतन्त्रका साथसाथै। त्यसका यी 5-6 वटा एलिमेन्ट्स मध्ये एउटा त्यो भन्छ नि घरको त्यो यो वाल जस्तै हो, त्यसमध्ये एउटा पिलर एउटा इँटा तान्यो भने त्यो घर भत्किन्छ र सबैसँग यो तपाईको एक अर्कासँग गाँसिएर जोडिएको विषय हो। तपाईको संहिता मात्र त्यहाँ थुत्न मिल्छ? संहिता थुतेपछि त त्यसको धरप्पै त्यो घर झडिहाल्छ। सबै च्याप्टरमा त्यो जोडिएको विषय हो। तपाईले भने जस्तै एउटा पिल्लर भत्कियो भने समग्र घरको चाहिँ संरचना नै बिग्रिन्छ, त्यो एकदमै अस्थिर हुन्छ, कमजोर हुन्छ, उस्तै परि भत्किन सक्छ भनेर भन्दै गर्दाखेरि जति पनि एलिमेन्ट्सको कुरा गर्नुभयो संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समावेशिता, लोकतन्त्र जति पनि कुरा गर्नु भएको छ, तर त्यसो भए यी बलिया पिल्लर हाले पनि
आज नेपालको धुरी चाहिँ बलियो बन्न सकेन भन्ने कुरा त हाम्रो परराष्ट्रमा देखिएको जुन किसिमको कमजोरी छ, हामी स्थायित्वको कुरा छ, कतिपयले राष्ट्रियता नै बलियो हुन सकेन भनेर तर्क गरिरहेका छन् नि त। त्यसो भए ती पिल्लरहरूले चाहिँ हाम्रो घरको धुरीलाई किन चाहिँ बलियो बनाउन सकेन त? त्यसो भए त्यही मैले भने नि कि बलियो बन्ने दिशातिर उन्मुख भइराखेको थियो राजनीति। 3 वर्ष अब हुनलाई 3 वर्ष पनि धेरै समय चाहिँ पार्टीको आन्तरिक द्वन्द्वमै गयो। त्यही पनि यो चाहिँ एउटा स्थिर सरकार दिन्छ, एउटा विकासको बाटोमा लम्किन्छ भन्ने जनअपेक्षा थियो। यो हताशको विघटनले त्यसलाई तुषारपात गर्यो। एउटा त्यो अपेक्षाबाट मान्छेहरू अहिले आजित भयो कि होइन, यो स्टेबिलिटी नेपालमा गाह्रो रहेछ र तपाईँले भनेको यी विषयहरूमा पनि त्यसका प्रभावहरू देखिए। तर त्यो भन्दैमा अहिले चाहिँ 3 वर्षमै संहिताबाट आजित भयो। बनेको 3 महिना शिशुकालमै छ, त्यसले 100 को स्पिडमा दौडेन भनेर त्यसलाई फाल्दिने। कमसेकम 15 वर्ष 15 इयर्स 3 कार्यकाल त्यसलाई चाहिँ ल त्यसले कति डेलिभरी दिन सक्छ, फङ्सन गर्यो कि गरेन, त्यसलाई फुल पावर दिएर फङ्सन गर्न दिए पो त्यसलाई चाहिँ तपाईँको इक्जाम दिन दिए पो पास हैन, इक्जाम दिन दिए पो पास र फेल भन्ने त धैर्यता 3 वर्षमै ल काम छैन यसको भने यति छिटो निष्कर्ष निकाल्ने कहीं पनि मलाई लाग्दैन संसारमा जे 1 वर्ष 2 वर्षमा सिस्टम पास र फेलको निष्कर्षमा निस्किन्छ। यसलाई पनि हामीले यो 3 वर्षको समयावधिमा संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र यी आयातित मुद्दा होइनन्, कसैले हामीलाई बोकाइदिएका होइनन्। हामी हाम्रै घर दैलोमा विकास ल्याउनको निम्ति हामीले जुन यो फेडरलिजमको प्र्याक्टिसमा हामी गएका हौँ भन्ने कुरा त संविधानले चिने पनि आम जनताले त अहिलेसम्म यो 3 वर्षको समयावधिसम्म चिन्न नसकेको कुरा सत्यलाई त स्वीकार्नुहुन्छ होइन। पहिला हेर्नुहोस्, हामी आफैले गरेका उपलब्धिहरूलाई आयातित शब्द लगाएर त्यसको चाहिँ डिभ्यालुएट नगरौँ भन्ने मेरो आग्रह छ। हाम्रो संविधान सभाबाट बनेको हो नि, यो कुरा त सत्य हो नि। संविधान सभा के थियो त? जनप्रतिनिधिले बनाएको, हाम्रै जनमतले निर्माण गरेको। भनेपछि जनमत के हो त? जनताले मत दिएर बनाइसक्यो। जनताको सार्वभौमिकता, सोभरेन्टी कसमा सीमित हुन्छ भन्दाखेरि जनप्रतिनिधिमा, र त्यो जनप्रतिनिधिले बनाएको भने चाहिँ जनताले बनाएको मान्नु पर्यो। भनेपछि यो आयातित कसरी भयो त? त्यसलाई आयातित भन्न मिल्छ? आफैले चाहिँ 2/3 पास गरेको उत्कृष्ट संविधान भन्ने अवस्थामा पुगेको देशले फेरि त्यो आयातित भन्दाखेरि आफैले गरेका उपलब्धिहरू, आफैले गरेका कामहरू अथवा जनताले बनाएको संविधानलाई त्यसरी त्यो शब्दहरू प्रयोग गर्दाखेरि त्यो उपयुक्त हुँदैन जस्तो मलाई लाग्छ। हेर्नुहोस्, कसैको खास चाहना यही संविधान अन्तर्गत शपथ खाएका मन्त्री प्रधानमन्त्री हुने र यही संविधानबाट शपथ, संहिता गणतन्त्रबाट शपथ खाएर फेरि मञ्चमा गएर संहिता चाहिँदैन भनेर भन्दाखेरि त्यो संविधानमाथिको पनि आघात हो के, आफ्नै शपथमाथिको पनि आघात हो के। त्यसकारण मलाई लाग्छ त्यो बुझाइको कमी पनि हो र त्यसमा चाहिँ धैर्यता मेन्टेन गर्नुपर्छ। त्यसो भए तपाईँले अहिले यो संघीयता फालिहाल्ने सम्भावना चाहिँ देख्नु भएको छ? मैले देख्दिनँ। त्यो होइन, संहिता फाल्नु भनेको मैले भने नि, संहिता फाल्नु भनेको संविधान फाल्नु हो। किनभने संहिता तपाईँको संविधानको प्रस्तावनादेखि पुच्छारसम्म छ। हरेक पेज, हरेक धारा, हरेक ठाउँमा त्यसको इन्टरलिङ्क छ। राष्ट्रिय सभाको बनोट प्रदेश सभाबाट चुनेर भोटिङ भएर आउने हरेक संरचना भत्किन्छ। मैले भन्न खोजिरहेको छु प्रस्तावना, यो अनुसूचीदेखि लिएर बाँडफाँडदेखि लिएर भनेपछि संहिता फाल्नु भनेको यो संविधानै फाल्नु हो के, त्यसरी बुझ्दा हुन्छ। त्यस कारणले मलाई लाग्छ कि यत्रो सङ्घर्षबाट बनेको संविधानलाई फेरि फाल्ने, अब त्यही त कस्तो प्याराडक्स, जो जति बेला संविधान जारी भयो हामीले त्यसलाई विरोध गरिरहेको थियौँ, अहिले यो संविधानलाई बचाउने दायित्व पनि, यसको प्रोटेक्ट गर्ने दायित्व, यो बचाउने दायित्व पनि आइपुगेको अवस्था छ। तर जति बेला संविधान जारी हुँदै थियो यो संविधान जलाउनुपर्छ भन्नेसम्मका गतिविधिहरू भइरहेका थिए र अहिले त्यही समूहबाट चाहिँ संविधान बचाउनुपर्छ भन्ने अभिव्यक्ति चाहिँ किन आइरहेका छन्? जनताले कति पत्याउला नि त फेरि? होइन, यो प्याराडक्स हो। समय भन्छ नि, समय चक्र जस्तो घुम्छ। त्यही भएर यो चक्र कस्तो अवस्थामा पुगेको छ भने यो जति उपलब्धि छ त्यसलाई बचाउँ कमसेकम, त्यसपछि फर्दर आफ्नो बाँकी इस्युहरूको विषयमा त सङ्घर्ष निरन्तर जारी नै रहन्छ। एक परिवेश र एक समयमा एउटा असन्तुष्टि थियो संविधानमाथिको, तर त्यो भन्दैमा भइरहेको उपलब्धिहरू पनि गुम्न चाहिँ दिनु हुँदैन। त्यसको लागि सङ्घर्ष। फेरि संविधानकै विरोध गरे पनि केन्द्र सरकारमा सहभागी, प्रदेश सरकारमा सहभागी भइसके पछाडि त्यो सत्ताको रसपान मिठो हुँदो रहेछ, बरु अर्को संरचना आयो भने त त्यसमा फिट भइन्छ या भइन्न भन्ने डर पो हो कि? होइन, सत्ता रसपानको मात्रै कुरा होइन। जो सत्तामा छैनन् तिनले पनि अहिले तपाईँले सोध्नुभयो भने त्यत्रो आन्दोलन गर्दाखेरि तपाईँको हिजै पनि 4-5 वटा जिल्लामा त्यत्रो विशाल जनसभा थियो, त्यसले के मागेको थियो, त्यसको नारा के थियो? असंवैधानिक कार्य गर्न पाइँदैन,
त्यही हो नि। त्यो भनेको के हो भने संविधान बमोजिम काम गर, संविधानलाई सम्मान गर, संरक्षण गर, त्यो नारा थियो नि त। भनेपछि त्यहाँ सबै त सत्तामा छैन नि त्यहाँ आएका जनताहरू। त्यसकारणले यो चाहना हो कि भएका उपलब्धिको संरक्षण गरौँ, गणतन्त्र, धर्मनिरपेक्षता, संहिता लगायतका उपलब्धिहरूलाई हामीले बचाउनु पर्छ। पाउने भन्दा पनि भएकै गुम्छ कि भन्ने डर भएको हुनाले त्यसलाई संरक्षण गर्नुपर्छ। र यसमा भएका फेरि यति मैले भनिराख्दाखेरि संविधान भनेको कुनै पत्थरमाथि कोरिएको लकीर होइन। यसलाई चाहिँ समयानुकूल परिमार्जन गर्दै लिएर जानुपर्छ, त्यसमा जीवन्तता दिनुपर्छ। त्यसकारणले हामीले क्रमिक सुधार गरौँ, सबैभन्दा गतिशील चिज हो भनेर गतिशील हामीले त्यसलाई सुधार गर्दै गरौँला। तर अहिले त यसमा भइरहेकै माथि आक्रमण भयो, यो ड्यामेज हुने अवस्था भयो, यसलाई कोमामा पुर्याइयो, त्यसको संरक्षण गर्नुपर्छ। यसलाई मेरो मूल प्रश्नमै म फेरि फिर्ता आउँछु कि तपाईँ अब यी विविध घटनाक्रमहरू पछाडिको नेपालको राजनीतिक ध्रुवीकरण कस्तो देख्नुहुन्छ? हेर्नुहोस्, ध्रुवीकरण मैले के देखिरहेको छु भने इनकेस दुईवटा अवस्था। एउटा त नेपाली कङ्ग्रेस जो प्रमुख प्रतिपक्षी छ, अब उहाँलाई चाहिँ शेरबहादुर देउवाज्यूले कुर्सी, प्रधानमन्त्री कुर्सी अब मेरै हो भने उहाँको त्यो परिसकेको छ। संसद पुनर्स्थापना भए पनि मै हो, नभए पनि चुनावै भए भने पनि जितेर पहिलो पार्टी मै हुन्छु भन्ने हिसाबले उहाँको बुझाइ भयो। म चाहिँ त्यसमा अलिकति मेरो रिजर्भेसन के छ भने लोकतन्त्र, कङ्ग्रेस भनेको त लोकतन्त्रको जग हो नि यो देशमा, लोकतन्त्र बचाएको पार्टी, प्रजातन्त्रको जननी भनेर भन्नुहुन्छ, प्रजातन्त्रको जननीको पार्टी हो नि। उसले के पाउने नपाउने भन्नुभन्दा पनि यो मनको लड्डु घिउसँग खाने भन्दा पनि गर्नुपर्ने के भने विधि र प्रक्रिया मिचिएको छ भने त्यहाँ स्ट्यान्ड गर्नुपर्छ सिद्धान्तमा। त्यसमा त उहाँले भनिराख्नु भएको छ नि, जस्तो अहिले प्रधानमन्त्रीले गरेको कदम असंवैधानिक हो तर अदालतले जे निर्णय गर्छ त्यो हामीले स्वीकार्ने भन्नु भएको छ। त्यो भनेको त आफ्नो पपुलिजमको लागि, राजनीतिको लागि भन्ने कुरा छुट्टै हो। तर स्ट्यान्ड लिइदिइसकेपछि ठिकै छ, अदालतको आदेश आइसकेपछि त होला नि। तर म के भन्छु, विधि र प्रक्रियाको विषयमा असन्तुष्टि भइसकेपछि जुन पोलराइजेसन हुनु पर्थ्यो नि, जस्तै जसपा नेकपाको एउटा किता, कङ्ग्रेस संयुक्त रूपमा पनि त जान सक्थ्यो नि। त्यो त गइरहेको अवस्था छैन। त्यो गएको त धेरै गाह्रो हुन्थ्यो नि, होइन? निर्वाचन भएको खण्डमा निर्वाचनमा जानलाई तयार छौँ भन्ने पनि त अभिव्यक्ति आएको छ। त्यसकारणले मेरो भनाइ के हो भने त्यसपछिको सिनारियो के छ भने निर्वाचन हुँदाखेरिको नेकपाको एउटा किता, कङ्ग्रेसको एउटा किता, जसपाको एउटा किता एक ठाउँमा उभिने सम्भावना हुन्छ। भनेको तपाईँको निर्वाचन भयो भने पनि, यो पुनर्स्थापना भएन, निर्वाचन भए पनि पार्टीहरू तपाईँको एउटा मलाई लाग्छ एकचोटि यो राजनीतिक दल यताबाट उता, उताबाट यता। त्यसो भए तपाईँले यो भन्न खोज्दै हुनुहुन्छ कि एक किसिमले भन्ने हो भने कन्जर्भेटिभ र अर्को शब्दमा भन्ने हो भने चाहिँ डेमोक्रेटिक, त्यसको पोलराइजेसन हुने, कङ्ग्रेसका केही चोक्टाहरू ओलीतिर जाने अथवा ओलीका केही चोक्टाहरू जुन कङ्ग्रेसतिर जाने, जसपाको केही चोक्टा कङ्ग्रेसमा जाने, केही समूह चाहिँ ओली समूहमा जाने, त्यो किसिमको ध्रुवीकरणको सम्भावना यहाँले देख्नुहुन्छ? आइहाल्छ डेफिनेटली। त्यो पुनर्स्थापना भए पनि नभए पनि त्यो निर्वाचन भएको खण्डमा अथवा एक वर्षपछि निर्वाचन भएको खण्डमा पनि त्यो पोलराइजेसन डेफिनेटली हुन्छ। त्यसो भए त्यो पोलराइजेसनको अथवा ती दुईटा समूहको नेतृत्व चाहिँ कसले गर्ने सम्भावना चाहिँ तपाईँ देखिराख्नु भएको छ? अहिलेसम्म त दुईटा फोर्स छ नि हाम्रो, एउटा त कम्युनिस्ट फोर्स र एउटा कङ्ग्रेस पनि राजनीतिक फोर्स छ, र तेस्रो रूपमा अहिले उदाएको चाहिँ जसपा हो। मलाई लाग्छ त्रिकोणात्मक पोलराइजेसन हुन्छ पोलिटिकल लेभलमा। त्यसमा कसले बाजी मार्छ? अब बाजी त जनताले अब हेरौँ न, अहिले भन्न सक्ने मलाई लाग्दैन कि अब चाहिँ कसैको पहिला जस्तो ल्यान्डस्लाइडिङ अथवा 2/3 मेजोरिटी कसैलाई जनताले देला। जनता पनि आजित छन्, यो 2/3 दिएकोले त गर्न सकेनन् भन्ने त स्थापित भयो नि त। त्यसकारणले मलाई लाग्छ ह्याङ पार्लियामेन्ट अलिकति मिक्समार्क्स जस्तै बन्छ। अब त्यसो त देशको सुदूर भविष्य अथवा चाहिँ विकसित भविष्यको निम्ति जुन पोलराइजेसन हुँदैछ यो एउटा सुन्दर सपना बनेर आउँदैछ कि बिर्सिने चाहिँ तपाईँको सपना बनेर इतिहास बनेर आउँदैछ? मैले चाहिँ बिर्सिने सपना बनेर आउँछ कि जस्तो मैले बढी सम्भावना देखेको छु। किन भन्दाखेरि भन्छ नि, यो मूलमै, पानीको मूलमै त्यो फोहोर भएपछि त्यसमा धारोमा आउने पानी सफा परिकल्पना हुँदैन, होइन? त्यो मैले किन भने भन्दाखेरि जुन हिसाबले विघटन भएर निर्वाचन हुन्छ त्यसले ल्याउने परिणाम चाहिँ त्यति चाहिँ भनेको खुसियाली जस्तोको परिणाम आउँछ जस्तो मलाई लाग्छ। जसरी तपाईँले त्यो एउटा बिर्सिन लायक हुन्छ भनेर भन्दै गर्दा राज्यले के कुरा गुमाउँछ त्यो पोलराइजेसनबाट जुन हामी इलेक्सनमा राज्यले त अहिले गुमायो तपाईँको 20 अरब रुपियाँ
10 अरब 20 अरब कति लाग्छ निर्वाचनको खर्च, यो त 5 वर्षपछि खर्च गर्ने पर्यो। 2 वर्षसम्म त विकासको अहिलेको विकासको हेर्नु न, विकास खर्च 6% भन्दा बढी हुन सकेको छैन हैन। तपाईको लास्ट निर्वाचन हुँदाखेरि नै हाम्रो कति 10 अरब जति खर्च भएको थियो। अनि यो त 5 वर्षपछि खर्च गर्ने पैसा तपाईको त्यो त भनेको 3 वर्ष भनेको 2 वर्ष अवधि नपुग्दै फेरि अगाडि नै खर्च, त्यो भनेको त हाम्रो ट्रेजरी खर्च हुनु नि त, ट्याक्स पेयर जनताको तिरेको करको त्यसमा खर्च हुनु हो नि त। त्यसकारणले त्योभन्दा ठुलो त अब यस्तो कोभिडको बेला संसार नै इकोनोमिक क्राइसिस बुम भएको छ। होटल व्यवसायीहरूको हेर्नुहोस्, तपाईँको व्यापारी संस्थाहरूको हेर्नु, सबै चाहिँ घाटामा गएको छ नि। झन्डै 6-7 महिना सबै बन्द थिए, कसैले ऋण तिर्न सकेका छैन, ब्याङ्कहरूको घाटामा गएको छ। त्यो बेलामा हामीले इकोनोमिक सुधार कसरी गर्ने, प्याकेजहरू होटल व्यवसायलाई कसरी दिने, उद्योग वाणिज्यसँग उद्योगीहरू व्यवसायहरूलाई कसरी कम्पन्सेट गर्ने, भोका किसानहरूको क्षति भएको छ त्यसलाई कसरी कम्पन्सेट गर्ने, कोभिडको भ्याक्सिन कसरी ल्याउने। जो खाडी मुलुकमा तपाईँको इकोनोमिक क्राइसिस भइसक्यो, 33% हाम्रो इकोनोमीको कन्ट्रिब्युसन चाहिँ तपाईँको उसबाट रेमिट्यान्सबाट थियो, स्वाटै तल गएको छ। अब खाडीमा चाहिँ रोजगारी नभएपछि ती युवाहरू गाउँ फर्केका छन् भनेपछि त्यसलाई कसरी रोजगार सिर्जना गर्ने, यी आदि प्रश्न हामीसँग छन् के। तर त्यसलाई चाहिँ हामी उधारो छोडेर हाम्रो खाली संसद विघटन, यो आज नेकपामा यो विवाद भयो, भोलि पुनर्स्थापित भयो, फेरि निर्वाचनको लागि हामी दौडिन्छौँ। यो कुरा देश र जनताको निम्ति फाइदाजनक छैन भन्दै हुनुहुन्छ। सर, म कार्यक्रमको अत्यन्त अन्त्यमा छु, केही प्रश्नको म छोटकरीमा जवाफ माग्छु र कार्यक्रमको बिट मारौँ। जस्तो संसद अहिले यो जसरी विघटन भइराखेको छ, जसरी चाहिँ यता जुन सत्तारूढ पार्टीभित्र पोलराइजेसन देखिराखेको छ, यही पाटो प्रदेश सरकारसँग जोडिएको कुरामा चाहिँ यसले कस्तो प्रभाव पार्छ? एउटा बजारी हल्ला भनेको प्रदेशसभा विघटन हुन सक्छ, प्रदेशसभा पनि विघटन हुन सक्छ भने बजारी हल्ला सुन्छु मैले मूल प्रभावको रूपमा। मलाई लाग्दैन कि यो प्रदेशसभा विघटन गर्ने परिकल्पना संविधानले गरेको छ। दुईटा कन्डिसन छ, गर्नै नसक्ने होइन। एउटा चाहिँ तपाईको 232(3) ले चाहिँ राष्ट्रिय अखण्डता, एकता, सम्प्रभुतामाथि असर परेको खण्डमा जुन प्रमाणित गर्न धेरै गाह्रो छ, र दोस्रो भनेको जसरी प्रधानमन्त्रीजीले राष्ट्रपतिलाई सिफारिस गर्नु, त्यहाँ पनि मुख्यमन्त्रीले गभर्नरले सिफारिस गर्न सक्नु, त्यो बाटो त छँदैछ। तर अहिलेको ट्रेन्ड हेर्ने हो भने तपाईँको म धेरै पर चाहँदैन, तपाईँको यो छिमेकी मुलुकमा भारतकै एउटा सानो मात्रै उदाहरण दिन्छु तपाईँलाई। तपाईँको 21 अप्रिल 1989 मा कर्नाटकका मुख्यमन्त्री एसआर बोमाई हुनुहुन्थ्यो। उहाँकोलाई चाहिँ यो राष्ट्रपति शासन लागू गर्यो र उहाँलाई अपदस्थ गर्यो सेन्ट्रल गभर्मेन्टले। त्यस विरुद्ध चाहिँ तपाईँको सुप्रिम कोर्ट गयो त्यो मुद्दा, र 1994 मा भारतको सर्वोच्च अदालतले एसआर बोमाईको मुद्दामा राम्रो सिद्धान्त प्रतिपादन गर्यो तपाईँको कि के सिद्धान्तहरू के बसाल्यो भने सङ्घले अथवा सेन्टर गभर्मेन्टले यतिकै चाहिँ त्यहाँ प्रदेशसभा विघटन गर्न पाउँदैन, निलम्बन गर्न पाउँदैन, त्यहाँको सरकार अपदस्थ गर्न पाउँदैन, गर्दाखेरि यो कन्डिसनलाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसपछि 1994 बाट तपाईँ हेर्नुहोस् 2000 बाट हेर्नु, भारतमा पहिला प्रत्येक हप्ता महिना सुनिन्थ्यो कि यहाँको सरकारलाई सङ्घले विघटन गरिदियो, युनियन गभर्मेन्टले उत्तराखण्डको गरिदियो, त्यसको गरिदियो। अहिले चाहिँ तपाईँले एकदम रेयर सुन्नुहुन्छ, र जहाँ पनि हुन्छ तपाईँको कोर्टले त्यसलाई उल्टाइदिन्छ। जहाँ भएको छ त्यहाँ उल्टाएको अवस्था छ। त्यसकारणले मलाई लाग्छ कि हामी लिगल पाटोबाट पनि हेर्दाखेरि त्यो सम्भव छैन, र पोलिटिकली पनि त्यो तपाईँको ब्याकफायरिङ हुन्छ, किनभने त्यहाँ संहिताको त्यो जननी भएको प्रदेश हो, र अझै पनि त्यहाँ चाहिँ प्रदेशले र संहिताले जनताको त्यसमाथि आकर्षण छ। त्यहाँदेखि त्यो गऱ्यो भने त्यसले सिर्जना गर्ने राजनीतिक सडक त्यो त छँदैछ, त्यसले अर्को ठुलो ब्याकफायर गर्छ। मलाई लाग्छ त्यस्तो क्याओसमा जाला जस्तो मलाई लाग्छ। सर, यसमा कतिपयले चाहिँ यदि अदालतले जुन प्रतिनिधि सभा विघटनलाई सदर गर्यो भने ठिकै छ, यदि बदर गर्ने सम्भावना देख्यो अथवा उल्टाउने सम्भावना देख्यो भने सङ्कटकाल घोषणा गर्ने सम्भावना चाहिँ अत्याधिक छ भनेर तर्क गर्छ नि, त्यस्तो हुन सक्छ? मलाई चाहिँ सङ्कटकालको मलाई कुनै सम्भावना लागिरहेको छैन। किन भन्दाखेरि तपाईँको अब निर्वाचनमा जाने भएपछि सङ्कटकाल लाएर के गर्ने, त्यहाँ निर्वाचनको डेट तोकिसकेको छ 17 र 27 गते, अनि सङ्कटकाल लाउने, निर्वाचन आफैले निर्वाचनको डेट घोषणा गरेकोमा फेरि सङ्कटकाल लाउनु, मलाई लाग्छ त्यस्तो पुलिस स्टेप चल्ला जस्तो लाग्दैन मलाई। हस्, थप विषयमा थप चर्चा गरौँला। अहिले महत्त्वपूर्ण समय र संवादको निम्ति म आभार व्यक्त गर्छु।
तपाईँले पनि मौका दिनुभयो, त्यसको लागि धन्यवाद। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो प्रदेश 2 का मुख्य महान्यायाधिवक्ता दिपेन्द्र झा। उहाँसँग प्रतिनिधि सभा विघटन भइसके पछाडिको सन्दर्भमा अब देखिने कानुनी र राजनीतिक पाटोहरू के हुन सक्छन्, अब राजनीतिमा कसरी ध्रुवीकरण हुन सक्छ र नेपालको कानुन अथवा भनौँ न्याय सम्पादनका पाटाहरू आगामी दिनमा कसरी अगाडि बढ्लान्, निर्वाचन यदि भयो अथवा भएन भने परिदृश्यहरू कस्ता देखिन्छन् भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।